शक्तिशाली गृह मन्त्रालय बेवारिसे बालेन रवि शक्ति सङ्घर्षले रोकियो नियुक्ति, एकाएक रोकियो सुदनमाथिको अनुसन्धान। तत्काल नयाँ गृहमन्त्री बनाउने मुडमा छैनन् बालेन। के भन्छ रासपा, के भन्छन् सुदन? देशको शान्ति सुरक्षा र प्रशासन सम्हाल्ने सबैभन्दा शक्तिशाली निकाय गृह मन्त्रालय अहिले नेतृत्वविहीन बनेको छ। सुदन गुरुङले राजीनामा दिएको 20 दिन बितिसक्दा पनि नयाँ गृहमन्त्रीको नियुक्ति हुन सकेको छैन। यो केवल एउटा पदको खालीपन मात्रै नभई सिंहदरबारभित्रको शक्ति सङ्घर्षको एउटा नराम्रो पराकाष्ठा पनि हो। प्रधानमन्त्री बालेन शाह र रासपा सभापति रवि लामिछाने बीचको आन्तरिक टकरावका कारण गृह प्रशासन अहिले बन्धक बनेको चर्चा चलिरहेको छ। सुदन गुरुङ, जसले छोटो समयमै आम युवाहरूको मन जितेका थिए, उनी अहिले पदबाट बाहिर छन्। तर यहाँ रोचक कुरा त के छ भने उनीमाथि जुन सम्पत्ति स्रोतको प्रश्न उठाएर राजीनामा दिन लगाइयो त्यो अनुसन्धान अहिले ठप्प छ। सुदन आफै भने यो विषयमा निकै ढुक्क देखिएका छन्। उनले सार्वजनिक रूपमै चुनौती दिँदै भनेका छन्, म निर्दोष छु, ममाथि छिटो छानबिन गरियोस्। यदि म दोषी ठहरिए भने ममाथि कारबाही हुनुपर्छ, कारबाही भोग्न तयार छु। तर यदि निर्दोष ठहरिए भने ममाथि गलत आरोप लगाउने पनि सजाय पाउनुपर्छ। जनताका बीचमा लोकप्रिय सुदन गुरुङको यो साहसले धेरैलाई सोच्न बाध्य बनाएको छ। एकातिर युवाहरू आफ्ना प्रिय नेताको खोजी गरिरहेका छन्, अर्कोतिर प्रधानमन्त्री बालेन शाह तत्काल नयाँ गृहमन्त्री नियुक्त गर्ने मुडमा छैनन्। स्रोतका अनुसार बालेन र रवि बीच मन्त्री कसलाई बनाउने भन्नेमा कुरा मिलेको छैन। सुरुमा बालेनकै अडानमा सुदन मन्त्री बनेका थिए, तर अहिले सुदन बाहिरिएपछि बालेनले गृहको साँचो आफ्नै खल्तीमा राखेको खोजिन्छ। सुरुमा बालेनकै अडानमा सुदन मन्त्री बनेका थिए, तर अहिले सुदन बाहिरिएपछि बालेनले गृहको साँचो आफ्नै खल्तीमा राख्न खोजेको देखिन्छ। यता रासपाभित्र पनि खैला बैला मचिएको छ। 182 जना सांसद भएको पार्टीमा के गृह मन्त्रालय सम्हाल्ने अर्को कुनै योग्य व्यक्ति छैन त? पार्टी महामन्त्री कविन्द्र बुर्लाकोटी भन्छन्, अहिले पार्टीमा यसबारे कुनै छलफल भएको छैन। सम्भवतः जेठ 15 को बजेटपछि मात्रै यसबारे कुरा हुन्छ। भ्रष्टाचार र सुशासनका ठूला कुरा गर्ने सरकारले आफ्नै पूर्व मन्त्रीमाथि लागेको आरोपको किन निष्पक्ष छानबिन गर्न सकिरहेको छैन? प्रतिपक्षले पनि सरकारको यो मौनतामाथि प्रश्न उठाएको छ। सुदन गुरुङ जस्ता आशा लाग्दा युवा नेतालाई एउटा आरोपकै भरमा पाखा लगाएर मन्त्रालयमै बेवारिसी पार्नु कतिको न्यायोचित छ? सामाजिक सञ्जालमा समेत यो चर्चा भइरहेको छ। सुदन गएपछि अहिले गृह मन्त्रालय सचिवको भरमा चलिरहेको छ। प्रधानमन्त्री र गृह प्रशासन बीचको समन्वय त भइरहेको होला, तर राजनीतिक नेतृत्व नहुँदा दैनिक कामकाज र दीर्घकालीन निर्णयहरूमा गम्भीर असर परेको छ। जनता चाहन्छन् सुदन गुरुङमाथि लागेको आरोपको छिटो किनारा लागोस् र देशले एउटा सक्षम गृहमन्त्री पाओस्। सत्य जे भए पनि सुदन गुरुङ समर्थक युवाहरू अझै पनि उनको पुनरागमनको पर्खाइमा छन्। सरकारले यो अन्यल चाँडै चिर्नुपर्छ।